कमरेड पुष्पलालले 2006 सालमा स्थापित गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी, त्यसको विस्तार, त्यसको विकास, त्यसको परिमार्जन, त्यसको रूपान्तरण हुँदै नेकपा एमाले बनेको हो। त्यसैले कमरेड पुष्पलालको र उहाँले निर्माण गरेको पार्टीको उत्तराधिकारी हामी हौं, नेकपा एमाले हो। 30 को दशकमा नेपालको कम्युनिस्ट आन्दोलनमा केही वैचारिक विभाजन आयो। एउटा झापा आन्दोलन, कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले 2035 सालमा गठन भयो र 2047 सालमा एमाले हुँदै हामी अगाडि आयौं। त्यो पक्ष अथवा त्यो धारले मूलभूत हिसाबले विश्व कम्युनिस्ट आन्दोलनलाई सही मूल्याङ्कन गर्दै, क्रान्तिका विशेष गरिकन शान्तिपूर्ण स्वरूपहरूलाई अवलम्बन गर्दै, पार्टीभित्र एउटा लोकतान्त्रिक अभ्यास गर्दै, एउटा जनपक्षीय विचारधाराका साथ हामी अगाडि आयौं र वैचारिक हिसाबले जनताको बहुदलीय जनवादको एउटा उत्कर्षमा हामी पुग्यौं 5औं महाधिवेशनबाट। त्यो नेकपा एमालेको धार हो। त्यसले एकैचोटि नेपालको कम्युनिस्ट आन्दोलनलाई देशव्यापी बनायो। पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराई मधेससम्म सब ठाउँमा कम्युनिस्ट पार्टी फैलियो। सबै वर्ग, सबै समुदाय, सबै जाति, सबै लिङ्ग, सबै सम्प्रदायको बीचमा कम्युनिस्ट पार्टीलाई फैलायो र शान्तिपूर्ण बाटोबाट एकदमै लोकप्रिय कम्युनिस्ट आन्दोलन हामीले बनायौं। एउटा त्यो धार हो र त्यसको उत्तराधिकारी नेकपा एमाले नै हो आज। र अर्को 30 को दशकदेखि नै चौथो महाधिवेशन, एकता केन्द्र, मसाल हुँदै पछिल्लो कालमा नेकपा माओवादी सम्मको एउटा धारा थियो, जसले सशस्त्र संघर्ष लगायतको कार्यनीति लिँदै अगाडि आयो र 62-63 को क्रान्ति र संविधान निर्माणसँगै त्यो धारमा ठूलो राजनीतिक र वैचारिक रूपान्तरण भयो र उहाँहरूले हेटौँडा महाधिवेशनबाट अब शान्तिपूर्ण बाटोबाटै, प्रतिस्पर्धाको बाटोबाटै समाजवादसम्म पुग्ने लक्ष्य उहाँहरूले लिनुभयो र नेकपा एमाले 9औं महाधिवेशनबाट शान्तिपूर्ण वैधानिक बाटोबाट नेपाली समाजको अधिकतम प्रगतिशील रूपान्तरण गर्दै समाजवादमा पुगिन्छ भन्ने बाटो लियो। त्यस अर्थमा नेकपा एमाले जुन वैचारिक बाटो र वैचारिक विश्वास कायम गरेको थियो, हेटौँडा महाधिवेशनबाट नेकपा माओवादीले पनि त्यो वैचारिक बाटो लियो र जसले गर्दा नेकपा एमाले लिएको विचारको उत्कृष्टता अथवा त्यो विचारको सान्दर्भिकता अझ ज्यादा सान्दर्भिक भयो, पुष्टि भयो र हामीले पार्टी एकतासम्म गर्ने ठाउँमा आइपुग्यौं। त्यस अर्थमा सुरुको दिनमा सशस्त्र क्रान्तिको कार्यनीति लिए पनि पछिल्लो दिनमा शान्तिपूर्ण बाटोबाट समाजवादमा पुग्ने लक्ष्य बोकेको कारणले त्यो धारको उत्तराधिकारी पार्टी वैचारिक ढंगले नेकपा एमाले नै बढ्न पुग्यो। 75 साल जेठ 3 गते पार्टी एकता भयो, तर त्यो पार्टी एकतालाई हामीले बचाउन सकेनौं। त्यसको हामी अलगै समीक्षा गरौँला। तर त्यो पार्टी एकतापछि जब नेकपा एमाले माओवादीको रूपमा फेरि हामी अलग अलग पार्टीको रूपमा क्रियाशील भयौं। तत्कालीन नेकपामा, नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहनुभएका पूर्व माओवादी तर्फका लाखौं हजारौं साथीहरू, कमरेडहरू, नेतादेखि कार्यकर्ता, सदस्यसम्म नेकपा एमालेमै समाहित हुनुभयो र त्यही पार्टीमा विश्वास गरेर नेतृत्व तहमा पनि हुनुहुन्छ र तल पनि हुनुहुन्छ। र यसरी हेर्दा पुष्पलालको उत्तराधिकारी पार्टी, 30 को दशकमा विभाजित दुईटा विचारधारा, ती दुवै विचारधारालाई समाहित गर्ने पार्टी, 75 जेठ 3 गतेको एकताको निरन्तरता नेकपा एमालेसँग छ। त्यसकारणले यो 10औं महाधिवेशन एउटा एकताको महाधिवेशनको रूपमा पनि हामीले लिनुपर्छ। साथै कमरेड मदन भण्डारी, जसले कम्युनिस्ट आन्दोलनलाई जनताको बीचमा अत्यन्तै लोकप्रिय बनाउन वैचारिक
योगदान दिनुभयो। कमरेड मनमोहन अधिकारी जसले एउटा नमुना सरकार चलाउनु हो नेपालमा, उहाँको नेतृत्वमा। उहाँहरू जस्ता लोकप्रिय नेताको विरासत बोकेको पार्टी पनि नेकपा एमाले हो। त्यस अर्थमा नेकपा एमाले यो देशको कम्युनिस्ट आन्दोलनको मुख्य पार्टी हो, प्रमुख पार्टी हो, त्यसमा कुनै दुविधा छैन। र हामीले महाधिवेशनबाट पनि जोड दिएका छौं। आज पनि कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन सानातिना समूहमा विभाजित छ। जब हामी सबै केही साना समूहलाई छोडेर प्राय सबै समूह अब शान्तिपूर्ण बाटोबाट र यो संविधानलाई मान्ने मात्रै होइन, यो संविधान हामीले बनाएको संविधानको रक्षा गर्दै हामी नेपाली समाजको रूपान्तरण गर्ने दिशामा जान्छौं भन्ने कुरामा प्राय सबै कम्युनिस्ट पार्टी एकमत भइसकेपछि अब अलग अलग पार्टी बनाइरहनु आवश्यक छैन। त्यसको मुख्य पार्टी नेकपा एमाले हुनुको नाताले ती सबै दलहरू, ती सबै पार्टीहरू नेकपा एमालेमा समाहित हुनु अनिवार्य छ र ती सबै दलहरूलाई नेकपा एमाले र यसको नेतृत्वले समेट्दै नेपालमा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नु अनिवार्य छ र हाम्रो 10औं महाधिवेशनको मुख्य कार्यभार पनि त्यो हो। अब हामी त्यतातिर जानेछौं। त्यो सन्देश अब हामीले लानुपर्नेछ। अर्को यो महाधिवेशनको अर्को महत्त्वपूर्ण सन्देश अनेकौं उकाली ओह्रालीहरूको बीचमा नेकपा एमालेका प्रति उठेका थुप्रै प्रश्नहरू, विशेष गरी सानो समूह भए पनि पार्टी विभाजित भएको अवस्थामा एमालेको लोकप्रिय कति छ त, एमालेको लोकप्रियता कति छ, त्यो विभिन्न मिडियाबाट जाँचिरहेको थियो। र वास्तविक जनताको समर्थन एमाले प्रति कति छ भन्ने कुराको जाँच भएको थिएन। त्यसको वास्तविक जाँच त चुनावमा हुन्छ, तर चुनाव पूर्व पनि जनताको अभिमत जाँच्न सकिन्छ, परीक्षण गर्न सकिन्छ। चितवनमा 5 लाख होइन, सुरक्षा निकायको रिपोर्ट अनुसार 7 लाख भन्दा बढी मानिसहरू आएका छन्, आउने जाने गरेका छन्। अझै ट्राफिक व्यवस्थापन, सानो सडक जस्ता कुराले 50,000 लाखौं मानिसहरू महाधिवेशन स्थलमा आइपुग्नै पाएनन्, बीच बाटोबाटै फर्किनु पर्यो। यो सबै कुराले के देखाउँछ भने आज पनि नेपालका राजनीतिक दलमा जनतासँग आबद्ध भएको र जनतासँग घनिष्ठ सम्बन्ध कायम गरेको जनआधारित पार्टी नेकपा एमाले हो र नेकपा एमालेको जनसमर्थन आज पनि व्यापक छ। यो महाधिवेशनको अर्को सन्देश हो र जनताको अभिमत थुप्रै कुराको बावजुद पनि नेकपा एमालेको पक्षमा छ भन्ने कुरा यो महाधिवेशनको अर्को सन्देश हो र त्यो सन्देशलाई पनि हामीले लानुपर्नेछ। तेस्रो पक्ष नेतृत्वको चयन सम्बन्धी हो। विभिन्न टीका टिप्पणी भएका छन्, त्यसमा हामी आत्मसमीक्षा गरौँला। तर प्रतिनिधि छनौटदेखि पार्टीको शीर्ष नेतृत्वको छनौटसम्म आइपुग्दा हामीले मूलतः पार्टीभित्र एउटा आम सहमतिको वातावरण निर्माण गर्न सक्यौं। त्यसमा हामी खुसी व्यक्त गर्नुपर्छ। हो, त्यसमा काहीँ अलिकति नहुनुपर्ने कामहरू पनि भयो होला कतिपय ठाउँमा, त्यसको त्यति ठूलो अर्थ राख्दैन ती गौण पक्षहरू। प्रधान पक्ष हामी पार्टीभित्र सहमति खोज्यौं, सहमति निर्माण गर्ने कोसिस गरौं र स्वयं पार्टी अध्यक्षले त्यसमा कोसिस गर्नु, त्यो महत्त्वपूर्ण कुरा हो। र मूलभूत रूपमा सहमतिका साथ पार्टीको नेतृत्व हामीले चयन गर्यौं। यो नेकपा एमालेका निम्ति एउटा ठूलो भावनात्मक शक्ति हामीले पैदा गर्यौं भन्ने मलाई लाग्छ। यद्यपि केही कमरेडहरूले प्रतिस्पर्धा गर्नुभयो, त्यसलाई मैले अन्यथा ठान्दिनँ। त्यो स्वाभाविक रूपमा लिनुपर्छ हामीले, त्यसमाथि कुनै टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नु, एउटा सीमाभित्र बसेर पार्टीले निर्धारित गरेका सीमा कुनै पनि नेताहरूले भत्काएनन्। प्रतिस्पर्धा गर्दा पनि त्यो सीमाभित्र मर्यादित ढंगले प्रतिस्पर्धा गर्नुभएको छ र प्रतिस्पर्धा पछिको परिणामलाई उहाँहरूले पनि सहज ढंगले लिनुभएको छ। म आफै चुनावबाट प्रतिस्पर्धा गरेर सचिव भए, उपाध्यक्षमा भयो, पदाधिकारीको हिसाबले अध्यक्षमै भयो र
निर्वाचनपछि अध्यक्षले जुन मन्तव्य दिनुभयो त्यसले नेकपा एमाले शालीनताका साथ आफै भित्रका सबै साथीहरूलाई समेट्दै नेपालको कम्युनिस्ट आन्दोलनको मुख्य शक्ति बन्ने कुरामा पार्टी अध्यक्षले जुन प्रतिबद्धता जनाउनुभयो त्यो हाम्रो मुख्य कुरा हो। त्यसैले नेतृत्व चयन पनि एउटा अनुकरणीय ढङ्गले भएको छ। यसमा टिप्पणी छन्, हुन सक्छन्, तर दुनियाँलाई हामीले यो बताउनु पर्छ कि लोकतान्त्रिक प्रक्रिया भनेको चुनावमा लड्ने र गोली हानाहान गर्ने कुरा मात्रै होइन। लोकतान्त्रिक भनेको त्यो त हुँदै होइन त, त्यो त असभ्यता हो। एउटा हाई लेभल माथिल्लो तहबाट कन्सेन्सस बनाउनु, सहमति निर्माण गर्नु, त्यसप्रति सबैले अटल विश्वास कायम गर्नु पनि लोकतान्त्रिक विधि हो। मन मिलाउनु, मत मिलाउनु मात्रै होइन, लोकतन्त्र भनेको मन मिलाउने कुरा पनि हो। हामीले मत मिलाउँदा मात्रै लोकतन्त्र खान्छौँ, मन मिलाउने कुरा त्योभन्दा पनि अझै उन्नत स्तरको लोकतन्त्र हो। र यो महाधिवेशनले मत मात्रै होइन, मन मिलाउन पनि अधिकतम कोसिस हामीले गर्यौं र हामीले लाने अर्को त्यो सन्देश हो। एक दिन हाम्रो लम्बियो विभिन्न कारणले, त्यसका बावजुद पनि चितवनको व्यवस्थापन, बस्ने खाने प्रतिनिधिहरूको आवत जावत लगायतको कुरामा सानातिना मिस्टेक कहीँ भयो होला, खोज्दै जाँदाखेरि कमजोरी खोज्दै जाउँ न त भन्दा भेटिन्छ नै। तर आम हिसाबले चितवनमा एउटा उत्कृष्ट व्यवस्थापन हामीले गर्यौं। 7 लाख भन्दा बढी मानिसहरू आउँदा कुनै पनि ठाउँमा यो उद्घाटन समारोहमा आएको मोटरसाइकल एक्सिडेन्ट भएको अथवा गाडीहरू एक्सिडेन्ट भएको, हाम्रा प्रतिनिधिहरू कहीँ दुर्घटना परेको एउटा समाचार पनि आएन। त्यति एक्सेलेन्ट व्यवस्थापन हामीले गर्यौं। र होल 5 दिन चितवनमा बस्दा हाम्रा प्रतिनिधिहरू कुनै त्यस्तो बिरामी पर्नु भएन, स्वस्थ रहनुभयो र सबैले राम्रोसितले भाग लिनुभयो। त्यो नेकपा एमालेको एउटा व्यवस्थापन कला हो। यी सन्देश लिएर अब हामी जानुपर्नेछ। म कमरेडहरूलाई भन्न चाहन्छु, आजको यो जमघट हाम्रा आन्तरिक कुराहरू खोतल्ने जमघट होइन। त्यो कुनै बेला सम्बन्धित ठाउँमै गर्नु उपयुक्त होला। ताप्लेजुङमा प्रतिनिधि किन सर्वसम्मत भएन, किन चुनाव भयो, कसका कारणले भयो, त्यो ताप्लेजुङ जिल्ला कमिटीमै बसेर यहाँहरूले छलफल गर्नु होला। यहाँ सबैको अगाडि त्यो भनिरहनु आवश्यक पर्ने छैन जस्तो मलाई लाग्छ। कहीँ कमजोरी भएछ भने त्यसलाई सच्याउला। पार्टीमा हुल हुज्जत गर्नु हुँदैन, पार्टीलाई भिड तन्त्रमा परिणत गर्नु हुँदैन, पार्टीलाई एउटा वैचारिक राजनीतिक ढङ्गले नै चलाउनु पर्छ। हामी विभिन्न ब्याकग्राउन्डबाट आएका होलाौं, तर हामी नेकपा एमालेमा रूपान्तरित हुँदै जानुपर्नेछ। नेकपा एमालेको संस्कृतिमा हामी ढल्दै जानुपर्नेछ। नेकपा एमालेको संस्कृति सहकार्यको संस्कृति हो। नेकपा एमालेको संस्कृति एकअर्काप्रति सम्मानको संस्कृति हो, आदरको संस्कृति हो र वैचारिक ढङ्गले बहस छलफल गर्ने संस्कृति पनि नेकपा एमालेको संस्कृति हो। त्यो एमालेले लामो दशकौंबाट बनाएको संस्कृति हो, एकै दिनमा बनेको पनि होइन। त्यसमा हामी सबै रूपान्तरित हुँदै जानुपर्नेछ होला। हिजो हामीले कसैले हतियार उठाएर आयौं होला, कसैले मतपत्र बोकेर आयौं होला। मतपत्र बोक्नेको पनि त्यत्तिकै भूमिका छ, हतियार उठाउनेहरूको पनि त्यत्तिकै भूमिका छ। र आज एमालेको जे कार्यनीति हो, जे कार्यदिशा हो, जे कल्चर हो, त्यसमा हामी रूपान्तरित हुनुपर्छ। हामी त्यसरी नै जाउँ। म सबै कमरेडहरूलाई त्यो भन्न चाहन्छु। र जिल्ला अधिवेशन